हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। र अब आज चाहिँ हामी पार्ट 3 भिडियो लिएर आएका छौँ मिलेट्स एन्ड युरेज एक्सपेरिमेन्टको बारेमा है। र अगाडिको प्रिभियस भिडियोमा हामीले के पढिसक्यौँ भन्दाखेरि हामीले अक्सिजन इभोल्युसनसम्मको कुरा पढ्यौँ है। अक्सिजन इभोल्युसन भन्नाले यो बायोकेमिकल ओरिजिन अफ लाइफ ओपारेन्स कन्सेप्टको बारेमा छ नि, त्यहाँसम्म त हामीले पढिहाल्यौँ है। अब चाहिँ हामी रिमेनिङ कुराहरू पढ्नेवाला छौँ है त। र भाइ बहिनीहरूलाई मैले भनिहालेँ गाइजहरूलाई है, एकदम सबै कुराहरू अहिलेसम्म पढेको कुराहरू चाहिँ जस एक्जाममा जस आइरहेको कुराहरू छ होइन, त्यसैमा फोकस्ड भएरै मैले अलिअलि पढाइरहेको छु, प्रिपेयर गराइरहेको छु होइन। र तपाईँहरूलाई कुनै टाइपको कुनै सब्जेक्ट मेटेरियलमा रहेर अलिकति स्पेसल डिटेलमा एक्सप्लेन गरिएको भिडियोहरू चाहिएको छ भने पनि तपाईँहरू मलाई तल दिएको नम्बरमा कल गर्नुहोस् अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यही अनुसार भिडियो बनाएर प्रिपेयर गराइदिनेछु है त। र अब हामी सुरु गरौँ हाम्रो अब आजको टपिकतिर लागौँ है त। मिलेट्स, यसमा चाहिँ अलिकति ह्यान्ड राइटिङ रफ हुन्छ, माफ गरिदिनु हो त्यसको लागि है, सरी। अलिकति फियर राइटिङ नहोला है। तर तपाईँहरूलाई चाहिँ म एकदम बेसिकभन्दा बेसिक एकदम सिम्पल तरिकाले बुझाउने चाहिँ कोसिस नै गर्नेछु है त। र अब हामी यो अब एकदम इभोल्युसन अफ लाइफ त एकदम यो ओरिजिन र इभोल्युसन अफ लाइफ भन्ने टपिक त एकदम सजिलो छ होइन। हामीले थोरै मेहनत गरेर होइन अलिकति मिलाएर पढ्यौँ भने यसबाट अलमोस्ट सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ क्या। अरूमा जस्तो अलिकति अब अरू पनि त्यति गाह्रो त छैन होइन, अलिक नबुझ्नाले अलिकति कन्फ्युजनहरू तपाईँहरूमा छ होला होइन। तर यो टपिक चाहिँ सबैभन्दा इम्पोर्टेन्ट प्लस इम्पोर्टेन्ट मध्येको सँगसँगै चाहिँ मार्क्स पनि एकदम राम्रो तरिकाले ल्याउन सक्ने क्या। जति सोध्छ त्यति नै मार्क्स चाहिँ ल्याउन सकिने खालको च्याप्टर हो है। ल अब हामी लागौँ मिलेर र युरेजको एक्सपेरिमेन्ट है। यो एक्सपेरिमेन्ट चाहिँ के गर्छ यसले भन्दाखेरि यसले चाहिँ मिलर र युरेजले चाहिँ यो एक्सपेरिमेन्ट उसलाई सपोर्ट गरेको छ। हेर्नुहोस्, ओपेरेन्स बायोकेमिकल कन्सेप्ट थियो नि है। ओपेरेन्सले जुन एउटा बायोकेमिकल कन्सेप्ट दिएको छ नि है, अगाडिको भिडियोमा मैले त्यसको बारेमा भनिसकेको छु होइन। हो त्यो कन्सेप्टलाई चाहिँ उनीहरूले एक्सपेरिमेन्टली चाहिँ प्रुभ गरेको छ क्या। जस्तै कि हाम्रो लाइटेस्ट इलिमेन्ट्सहरू अर्थ सर्फेसमा बस्ने जति नै लाइटर इलिमेन्ट्सहरू छ नि, जस्तै कि हाइड्रोजन अक्सिजन होइन, जति पनि लाइटर इलिमेन्ट्सहरूमा अर्थको सर्फेसमा बनेको छ नि होइन, हाइड्रोजन नाइट्रोजनहरू सबै हो। यो सबैको केमिकल रियाक्सनबाट आएको होइन, बनेका मिथेनमा कन्भर्ट भएको, H2O मा कन्भर्ट भएको होइन, त्यसै गरी एमोनियामा कन्भर्ट भएको, NH3 मा कन्भर्ट भएको कुराहरूको चाहिँ यसले चाहिँ प्र्याक्टिकल्ली चाहिँ एक्सपेरिमेन्ट गरेर प्रुभ गरेको छ है त। ल अब पढ्दै जाउँ है त। यो चाहिँ एराउन्ड 1953 मा चाहिँ मिलेट्स र अर्को युरे भन्ने उहाँको के अरे स्टेनली एल मिलर एन्ड हिज प्रोफेसर हेरोल्ड सी युरे डिजाइन्ड अ क्लासिकल एक्सपेरिमेन्ट टु भेरिफाई ओपेरेन्स बायोकेमिकल कन्सेप्ट भनेर भनिएको छ है। र अब यसमा चाहिँ के भएको छ भन्दाखेरि दे डिड अ सिरिज अफ एक्सपेरिमेन्ट इन द ल्याब बाई क्रिएटिङ द कन्डिसन विच माइट ह्याभ एक्जिस्टेड इन द अर्ली प्रिमिटेड अर्थ है। उनीहरूले चाहिँ सुरुको स्टेट अफ अर्थमा चाहिँ कस्तो कुराहरू हुनसक्छ भन्ने कुराको एज्युम्सन गरेर चाहिँ जुन ओपेरेन्स कन्सेप्टले जुन कुराको दिएको छ त्यस्तो खालको कन्सेप्टमा चाहिँ रहेर चाहिँ उनीहरूले त्यही अनुसारको भाँडाहरू होइन, फ्लाक्सहरू, ग्लास ट्युबहरू युज गरेर चाहिँ उनीहरूले चाहिँ यो एक्सपेरिमेन्ट गरेका छन् है त। ल हामी एक्सपेरिमेन्टतिर लागौँ है त। अब फिगर चाहिँ बुकबाट हेर्नु होला है, बुकबाट अब यसबाट चाहिँ अब त्यति फिगर बन्दैन होइन। अब उनीहरूले के गर्छन् भन्दाखेरि एउटा डिजाइन गर्छन् क्या, एउटा एपेरेटस अथवा एउटा भाँडो भनौँ न, ग्लास ट्युबको भाँडो एउटा डिजाइन गरेका हुन्छन् होइन, सँगसँगै एउटा फ्लाक्स डिजाइन गरेको हुन्छ होइन। अनि त्यहाँ चाहिँ के गरिएको हुन्छ भन्दाखेरि दुईवटा ग्लास च्याम्बर राखिएको हुन्छ है, दुईवटा ग्लास च्याम्बर राखेको हुन्छ। एउटा वाटर च्याम्बर हुन्छ एउटामा भने अर्कोमा चाहिँ ग्यास च्याम्बर हुन्छ है। त्यसपछि वाटरलाई के गरिन्छ भन्दाखेरि बोइल्ड गरिन्छ, जुन भाँडामा राखेको वाटर हुन्छ नि त्यसलाई बोइल्ड गरिन्छ है। त्यसले गर्दाखेरि के हुन्छ त्यहाँ सर्कुलेसन हुने भयो, जस्तै कि तताउन साथ त्यहाँ के गरिन्छ, तताउन थाल्ने बित्तिकै त्यहाँ वाटर भ्यापर आउन थाल्छ नि च्याम्बरमा है, त्यसको लागि उनीहरूले त्यो तताउँछन् होइन। अनि त्यसपछि ग्यास च्याम्बरमा के रहन्छ, वाटर भ्यापरहरू रहन्छ होइन। अब वाटर भ्यापरमा के हुन्छ त्यो ग्यास च्याम्बर बस्छ, ग्यास च्याम्बरमा वाटर भ्यापर बस्ने भयो, हाइड्रोजन, मिथेन, एमोनिया यिनीहरू राखेको हुन्छ क्या होइन। अनि त्यसै गरी के गरे हुन्छ उनीहरूले इनर्जी सप्लाई गरेको हुन्छ क्लोज च्याम्बरमा, कसरी भन्दाखेरि बाई हिटिङ होइन, इलेक्ट्रिक डिस्चार्जहरू दिएर
जस्तो कि कसरी भन्दाखेरि इलेक्ट्रोड्सहरू होइन युभीहरू प्रयोग गरेर त्यसलाई डिस्चार्ज गर्छन् है, इलेक्ट्रिक डिस्चार्जहरू दिन्छन्। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो कन्डेन्सर छ नि होइन, त्यसलाई चाहिँ कुल डाउन गर्छन् है, कुल डाउन द मिक्सर फाउन्ड बाई द पासिङ स्टिम ओभर द ग्यासेस है। त्यसलाई कुल डाउन गरिसकेपछि त्यो चाहिँ होल सेटअपलाई चाहिँ एकचोटि फर अ विक, एक हप्ताको लागि चाहिँ अब्जर्भेसनको लागि चाहिँ उनीहरूले राख्छन् है। 1 विकसम्म चाहिँ उनीहरूले अब्जर्भ गरेर राखेको हुन्छन्। त्यो 1 विकको अब्जर्भेसन राखेको हुन्छ होइन। त्यसपछि अब्जर्भेसनमा रिजल्ट के हुन्छ भन्दाखेरि केमिकल रियाक्सन भएको हुन्छ क्या, सिरिज अफ केमिकल रियाक्सनहरू भएको हुन्छ है ग्यास चेम्बरमा। धेरै खालको प्रोडक्टहरू चाहिँ उनीहरूले भेटेको हुन्छ है। एउटा कलेक्टिङ च्याम्बर राखेको हुन्छ त्यो फिगर हेर्नु भने देखिहाल्नुहुन्छ है। त्यो च्याम्बरमा चाहिँ धेरै खालको कुराहरू चाहिँ उनीहरूले अब्जर्भ गर्छ, धेरै टाइपको केमिकल रियाक्सन भएको चाहिँ उनीहरूले अब्जर्भ गर्न सकेका हुन्छन् है। अब एज अ रिजल्ट तिनीहरूले के भेट्छन् भन्दाखेरि चाहिँ रिजल्टमा के हुने भयो भन्दाखेरि केमिकल एनालाइसिस अफ प्रोडक्ट इन्डिकेट द प्रेजेन्स अफ नम्बर अफ एम्युनिक एसिड। त्यहाँ के हुने भयो अरे एम्युनिक एसिडको नम्बर प्रेजेन्ट हुने हो। जस्तै कि एम्युनिक एसिड भनेको जस्तै कि यो ग्लिसिनहरू होइन, अनि त्यसै गरी एलानाइन भन्छ होइन, त्यसै गरी एस्प्यारेटिक हो। यस्तो स्पेलिङको लागि चाहिँ सरी है, अलिअलि मिस्टेक होला है। यस्तो कुराहरू चाहिँ उनीहरूले त्यो कुरा भेट्छ होइन। एन्ड अरू अर्ग्यानिक कम्पाउन्डहरू पनि भेटेको हुन्छ, जस्तै कि एल्डिहाइड्सहरू होइन, सिम्पल सुगरहरू, रिबोसहरू, यिनीहरूले चाहिँ त्यो यस्तो खालको केमिकलहरूको चाहिँ एनालाइसिस उनीहरूले गरेको भेटिन्छ है। एज अ कन्क्लुजन के हुन्छ भन्दाखेरि चाहिँ मिलर एन्ड युरेज एक्सपेरिमेन्टमा चाहिँ द रिजल्ट अफ एक्सपेरिमेन्ट सजेस्ट द्याट, त्यसले के सजेस्ट गर्छ भन्दाखेरि इलेक्ट्रिक डिस्चार्ज प्रोड्युस ड्युरिङ द लाइटनिङ है। जब इलेक्ट्रिक डिस्चार्ज भयो नि लाइटनिङ हुँदाखेरि सुरुको एटमोस्फियरिक कन्डिसनमा, त्यतिखेर के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि NH3 कन्टेन्ट भएको भन्ने कुरा गरेको थियो, CH4 होइन, हाइड्रोजनहरू होइन, यस्तो कुराहरू आएको कुरालाई चाहिँ त्यो एक्सपेरिमेन्टले प्रुभ गर्छ होइन। अनि वाटर भ्यापर माइट ह्याभ रिजल्टेड इन द फर्मेसन अफ एम्युनिक एसिड, र एम्युनिक एसिड सँगसँगै अरू खालका अर्ग्यानिक कम्पाउन्ड्सहरू पनि त्यसमा भेटेको हुन्छ है। ओके, अनि त्यसपछि के हुन्छ भन्दाखेरि इट प्रोभाइड्स द एम्पल एभिडेन्स इन द फेभर अफ बायोकेमिकल ओरिजिन अफ लाइफ एज एक्सप्लेन्ड बाई ओपेरेन। अब यिनीहरूले के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ इभिडेन्स चाहिँ एप्लाई मात्रै गरेको हो। मिलर र युरेजले चाहिँ ओपेरेन कन्सेप्टलाई चाहिँ एकदम सपोर्ट गरेको हो। एक्सपेरिमेन्टली यो हि वाज करेक्ट भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्ने काम मात्रै मिलर र युरेज एक्सपेरिमेन्टले गरेको हो है। र यो चाहिँ ओल्ड इज गोल्डहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुभयो भने यसको क्वेसनहरू पनि सोधिरहेको तपाईँहरूले भेट्न सक्नुहुन्छ है। अब हामी लागौँ अर्को टपिकतिर, अर्को इम्पोर्टेन्ट छ यो पनि है, कन्सेप्ट्स अफ अर्ग्यानिक इभोल्युसन। ओके, अब अर्ग्यानिक इभोल्युसन भन्दा पनि हामीलाई इभोल्युसन भने त थाहा छ नि होइन। इभोल्युसन भनेको टर्मलाई चाहिँ हामी कसरी प्रिभियस भिडियोजहरूमा डिफाइन गराएको थियो भन्दाखेरि स्लोली बट कन्टिन्युसली चेन्ज हो नि है, ग्रेजुअली अर्डरली होइन, एउटा कन्डिसनबाट अर्को कन्डिसनमा हो, यसरी त चेन्ज भएको हो नि होइन। डार्विन्सले पनि, चार्ल्स डार्विन हो है, ले पनि इभोल्युसनलाई चाहिँ यसै गरी नै लगभग डिफाइन गर्न खोजेको हो है। तर उहाँले कसरी भन्नुभएको छ भन्दाखेरि एराउन्ड 1859 है, चार्ल्स डार्विनको एकदम इम्पोर्टेन्ट साइन्टिस्टको नाम हो। हामीले जुनियर लेभलमा नि सुन्दै आएको छौँ होला उहाँको नाम है। चार्ल्स डार्विनले एराउन्ड 1859 मा उहाँले इभोल्युसनलाई कसरी डिफाइन गर्नुभएको छ भने भन्दाखेरि डिसेन्ट विथ मोडिफिकेसन भन्ने एउटा यसरी चाहिँ डिसेन्ट विथ मोडिफिकेसन भनेर चाहिँ उहाँले चाहिँ इभोल्युसनलाई चाहिँ यसरी डिफाइन गर्नु भएको छ है। त्यसै गरी एकोर्डिङ टु डोड्सन होइन, डोड्सनले चाहिँ एराउन्ड 1976 मा चाहिँ इभोल्युसनलाई चाहिँ कसरी डिफाइन गर्नुभएको छ भन्दाखेरि इभोल्युसन इज द प्रोसेस बाई विच रिलेटेड पपुलेसन डाइभर्स फ्रम वान एनदर गिभिङ राइज टु द न्यू स्पेसिस अर हायर ग्रुप्स होइन। त्यस्तै खालको पपुलेसनले चाहिँ
खालकोले पपुलेसनले चाहिँ डाइभर्स गर्दै गयो भन्नुको मतलब अलिकति एडभान्स फर्ममा चाहिँ मोडिफाई हुँदै गएको छ, स्पेसिसहरू हायर ग्रुपमा हुँदै गएको छ भन्ने खालको चाहिँ इभोल्युसनलाई चाहिँ उहाँले त्यसरी डिफाइन गर्नुभएको छ है। अब आजको दिनमा कुरा गर्नु पर्दाखेरि कम्प्लेक्स अर्गानिजम छ नि जति नि हो, यिनीहरू चाहिँ सिम्पलर अर्गानिजम चाहिँ पहिलाको पास्ट स्टेटमा रहेको है। पास्ट स्टेट मतलब इट्स एराउन्ड द बिलियन इयर्सको चाहिँ एकदम सिम्पल अर्गानिजमबाट चाहिँ आजको कम्प्लेक्स अर्गानिजममा चाहिँ बन्न आएको हो भन्ने कुरा चाहिँ गरेको छ है। द एक्जिस्टिङ अर्गानिजम हेज बिन इभल्भ फ्रम कमन एन्सिस्टर बाई अ ग्रेजुअल प्रोसेस अफ मोडिफिकेसन है। सबैको एन्सिस्टर चाहिँ एउटै हो होइन, तर डेभलपमेन्ट र मोडिफिकेसनको कुरामा चाहिँ फरक हुँदै गएको हो स्पेसिसहरू भन्ने पनि कुरा चाहिँ अर्ग्यानिक इभोल्युसनको एउटा कन्सेप्ट हो है। ओके, अब द प्रोसेस बाई विच द प्रिमिटिभ फर्म अफ लाइफ वान्स ओरिजिनेटेड अन्डर वेन्ट ग्रेजुअल चेन्ज विथ द चेन्जिङ इन्भाइरोमेन्ट कन्डिसन अफ द अर्थ टु इन्भल्भ इन्टु द प्रेजेन्ट डे कम्प्लेक्स फर्म अफ लाइफ इन द मिलियन इयर्स इज कल्ड अर्ग्यानिक इभोल्युसन। बुझ्नुभयो नि, अर्ग्यानिक इभोल्युसन भनेकै यही हो, एकदम कन्टिन्युसली चेन्ज हुने होइन। प्रिमिटिभ फर्म भनेको बिगिनिङको फर्मदेखि एकचोटि ओरिजिनेट हुन्छ, त्यसपछि एकदम ग्रेजुअल चेन्ज आउँदै जान्छ त्यसमा होइन। अनि इन्भाइरोमेन्टदेखि लिएर होइन सबै कुराहरू चाहिँ बिस्तारै चेन्ज हुँदै चाहिँ लाइफ, इन्भाइरोमेन्ट होइन, अर्ग्यानिजम, अब भनौँ न लाइफ भन्नाले सबै कुरा चाहिँ एडभान्सली चाहिँ यो मिलियन इयर्स लाग्दै चाहिँ कम्प्लेक्स फर्ममा चाहिँ आजको दिनसम्म चाहिँ बनेकोलाई नै अर्ग्यानिक इभोल्युसन भनेर भनिएको छ है। अब अर्ग्यानिक इभोल्युसनलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने है त? अर्ग्यानिक इभोल्युसन अब यसलाई हामीले डिफाइन गर्न सक्छौँ। इट इज डिफाइन्ड एज स्लो होइन, त्यसपछि कन्टिन्युस, मैले इट इज डिफाइन्ड एज लेखिन है, कन्टिन्युस, प्रोग्रेसिभ एन्ड एन irreversible process in which the simple and primitive organism existed in the past were changed into the complex and advanced organism of today, आजको दिनको है त, over a longer period of time, धेरै समय लगाएर है भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो अर्ग्यानिक इभोल्युसनको डिफिनेसन हो है। र तपाईहरुले यसै कुरालाई चाहिँ आफ्नै ल्याङ्ग्वेजमा हैन मिलाएर डिफाइन पनि गर्न सक्नुहुन्छ है, यही लेख्नुपर्छ भन्ने छैन। मैले चाहिँ बुकको हेल्पबाट लेख्दिएँ हैन। र अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डक्ट्राइन अफ अर्ग्यानिक इभोल्युसन भनेर चाहिँ भनिन्छ है। र इभोल्युसनको प्रोसेस चाहिँ मैले प्रिभियस भिडियोमा भने जस्तै यो स्टिल कन्टिन्युइङ छ क्या है, यो एकदम अहिले पनि एकदम चलिरहेको छ है। र यसलाई चाहिँ जस्तै कि अर्ग्यानिक इभोल्युसनको कन्सेप्ट अथवा फादर अफ कन्सेप्ट अफ अर्ग्यानिक इभोल्युसन चाहिँ हामीले कसलाई भनेर चिन्छौँ भन्दाखेरि एम्पिड्यू सेल्स अराउन्ड 495 देखि 425 BC को उहाँ एकजना महान साइन्टिस्ट जुन हुनुहुन्छ उहाँलाई चाहिँ हामीले फादर अफ कन्सेप्ट अफ अर्ग्यानिक इभोल्युसन भनेर हामीले चिन्छ है। यसको मतलब के भयो भन्दाखेरि सिम्पल अर्ग्यानिजम अथवा सिम्पल एन्ड प्रिमिटिभ अर्ग्यानिजमहरू चाहिँ आजको कम्प्लेक्स अथवा एडभान्स अर्ग्यानिजमको रूपमा चाहिँ चिनिएको छ है। यो चाहिँ अर्ली डेजमा, यो चाहिँ प्रेजेन्ट डेजमा है। यो कुरा चाहिँ एकदम सही हो है। एकदम चेन्ज इज द हाम्रो यो लाइफ अथवा हाम्रो यो
युनिभर्स चाहिँ एकदम चेन्ज छ, एकदम परिवर्तनशील छ है, परिवर्तन भइरहेको छ यो एउटा स्टेटबाट अर्को स्टेटमा है। म्यानले गर्ने हामीले जस्तो कि म्यानकाइन्डले गरेको परिवर्तन चाहिँ एकदम छिटो हाम्रै लाइफमा हामीले देख्न सक्छौँ भने परिवर्तन भएको होइन। जस्तो कि साइन्स, आजको मोडर्न साइन्सले गरेको परिवर्तन भनेको त्यो म्यानले गरेको परिवर्तन भयो भने नेचरले पनि आफ्नो तरिकाले एडभान्स चाहिँ बनाउँदै लगिरहेको छ है। एकदम सजिलो छ नि यो च्याप्टरहरू है। केही प्रब्लम त भएको छैन होला तपाईँहरूलाई है? केही प्रब्लम भएको छ भने प्लिज भन्नुहोस् मलाई है। म अझ तपाईँहरूलाई अझ सिम्पल वेमा बुझाउन ट्राई गर्ने नै गर्छु है, अझ बुझ्नु भएको छैन भने। र ओके, अब हामी कुरा गरौँ इभिडेन्स। यो ह्यान्डराइटिङको लागि चाहिँ सरी है, ह्यान्डराइटिङ चाहिँ अलिकति लेफ्टमा अप्ठ्यारो भयो है त। अब हामी कुरा गरौँ अर्ग्यानिक एभिडेन्सेस अफ अर्ग्यानिक इभोल्युसन। अब अर्ग्यानिक इभोल्युसनको फ्याक्ट्सहरू चाहिँ अलिकति ल्याकै छ है, फ्याक्ट्स कुराहरूलाई चाहिँ अलिकति ल्याकै भनेको छ। सो द अब एन्सिस्टर्सहरू चाहिँ अब अहिलेको जति पनि अब लाइफहरू छ नि, अर्ग्यानिजमहरू छ नि होइन, त्यो चाहिँ पास्टसम्म चाहिँ केही न केही रिलेटेड त अभियसली हुने नै भइहाल्यो। त्यसकै एडभान्स डिराइभ फर्म हो भनेर हामीले पढ्नेवाला छौँ कन्सेप्ट अफ अर्ग्यानिक इभोल्युसनमा होइन। र यसको अलिकति डिटेल पनि हामी हेर्दै जानेछौँ यो किन हो कसो हो भनेर होइन, यही फ्याक्ट्समै रहेर। अब हामी हेरौँ न त, अब केमा हेरौँ भन्दाखेरि पोइन्ट्सहरू लेखौँ है त, इभिडेन्स अफ अर्ग्यानिक इभोल्युसनको पोइन्ट्स। फर्स्टमा इभिडेन्सेस फ्रम मर्फोलोजी कमा कम्प्यारेटिभ एनाटोमी एन्ड बेस्टियल अर्ग्यान, यो रह्यो फर्स्ट पोइन्ट। त्यसै गरी अर्को सेकेन्ड पोइन्ट रह्यो, यसको फ्याक्ट्सको कुरा गर्नु पर्दाखेरि इभिडेन्सेस फ्रम प्यालेन्टोलोजी, यो पनि एउटा एभिडेन्स भयो है। र थर्डमा रह्यो इभिडेन्सेस फ्रम इम्ब्रोलोजी है। यो बुझिराख्नु भएको छ नि है, फर्स्ट च्याप्टरमा पनि यसको बारेमा सबै के को स्टडीलाई के भनेर भनिरहेको छ नि सबै कुरा है। ओके, इभिडेन्सेस फ्रम जियोग्राफिकल डिस्ट्रिब्युसन अफ एनिमल, यो अर्को इभिडेन्स भयो है। अर्को फिफ्थमा रह्यो इभिडेन्स फ्रम बायोकेमिस्ट्री, सरी है ह्यान्डराइटिङको लागि, बायोकेमिस्ट्री एन्ड कम्प्यारेटिभ फिजियोलोजी है। अब अर्को सिक्समा रह्यो एभिडेन्सेस फ्रम जेनेटिक्स हो। यो चाहिँ 6वटा चाहिँ इभिडेन्सेसहरू चाहिँ अर्ग्यानिक इभोल्युसनले चाहिँ दिएको छ है। इभिडेन्स त दिएको छ, तैपनि यहाँ केही कुराहरूको चाहिँ फ्याक्टहरू चाहिँ अलिकति ल्याक छ है। अलिकति साइन्स यो कुरालाई चाहिँ कम्प्लिटली एक्सेप्ट नगर्ने भन्ने पनि कुरा चाहिँ होइन, तर अलिकति केही न केही कुराको चाहिँ यहाँ अलिकति कमी चाहिँ छ है फ्याक्ट्सहरूको चाहिँ। ल हामी फर्स्टमा कुरा गरौँ थोरै, इभिडेन्सेस फ्रम मर्फोलोजी एन्ड कम्प्यारेटिभ एनाटोमीको पोइन्टलाई चाहिँ हामी लिएर थोरै डिस्कस गरौँ है त। अब के हुन्छ भन्दाखेरि एनिमलहरूले के गर्छ, एउटा एनिमलमा धेरै टाइपको एनिमलहरूमा हेर्दै गयो भने हामीले एउटा फर्स्ट कुरा के पाउँछौँ, सिमिल्यारिटिज पाउँछौँ नि अर्ग्यानिजमभित्रै क्या है। डिफ्रेन्ट स्पेसिस जस्तै कि म्यान, जस्तै कि डग अथवा कुनै न कुनै हेबिटेन्ट्समा केही न केही सिमिल्यारिटिज हुन्छ है। जस्तो कि मङ्कीहरूको केसमा लिँदा है हो, द कम्प्यारेटिभ स्टडी अफ भेरियस स्ट्रक्चर इन डिफ्रेन्ट ग्रुप अफ भर्टिब्रेट्स reveals a basic plan of organization indicating the animals have arises from some common ancestors from by modification है। डिफ्रेन्ट भर्टिब्रेट्स एनिमलहरूलाई चाहिँ एकैचोटि यसो लिएर आएर अध्ययन हामीले स्टडी त्यसको स्ट्रक्चरहरूको अध्ययन गर्ने होइन,
भनी चाहिँ हामीले के पाउँछौँ अरे भन्दाखेरि तिनीहरूको एन्सेस्टर चाहिँ कमन हुनसक्छ होइन। आजको दिनमा चाहिँ त्यो यो तरिकाले मोडिफाई भएको होइन, यो चाहिँ अर्को तरिकाले मोडिफाई भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ भन्न खोजेको यो एउटा पोइन्ट हो है। जस्तै कि एक्जाम्पलको लागि द एनाटोमी अफ एन पार्टिकुलर organ system in the diverse member of a given phylum suggests a basic similarities of from which is varied to some extent from one class to another है। जस्तै कि कुनै पनि एउटा एनाटोमीको होइन कुनै पार्टिकुलर अर्गन सिस्टम हुन्छ नि होइन, त्यो अर्गन सिस्टम चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि जसले चाहिँ एउटै फाइलममा राखेर के सजेस्ट गर्छ भन्दाखेरि यसको चाहिँ सिमिल्यारिटी छ फर्म हुँदाखेरिको भन्ने कुरा चाहिँ भन्छ है। मैले भनिहालेँ नि यसको फ्याक्ट चाहिँ अलिकति ल्याक छ है, फ्याक्ट चाहिँ अलिकति ल्याक छ होइन, तर इभिडेन्सेसहरू चाहिँ दिन खोजेको छ, ट्राई गरेको छ है। अलिकति यसमा चाहिँ क्वेसनिङहरू चाहिँ बढी आउन सक्छ, यो भयो भने यस्तो हुँदाखेरि यो हुँदाखेरि के हुन्छ भन्ने टाइपको क्वेसनिङहरू चाहिँ हामीलाई आउन सक्छ है। हामीले चाहिँ यही तरिकाले बुझ्नुपर्छ। जस्तै कि स्केलेटलहरू होइन, मस्कुलरहरू होइन, सर्कुलेटरी, त्यस्तै गरी एक्सक्रेटरी सिस्टमहरू, यस्तोहरू चाहिँ भर्टिब्रेट्सहरूमा के छ क्लियर छ नि। यसको इलिस्ट्रेसन यसको प्रिन्सिपलहरू त क्लियर छ नि त होइन, सबै अर्गानिजममा चाहिँ एउटै टाइपको हो कि भन्ने कुरा देखिन्छ नि है। यस्तो कुरा चाहिँ यसले भन्न खोजेको है। अब यस्तो खालको स्टडिजहरूलाई चाहिँ कम्पेरिटिभली अब एनाटोमीले के सजेस्ट गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ अर्ग्यानिक इभोल्युसनको साइडमै भएको चाहिँ सिमिल्यारिटिजले गर्दाखेरि चाहिँ यो अर्ग्यानिक इभोल्युसन चाहिँ एउटा पार्टले चाहिँ प्रुभ भएको देखाउँछ है। र अर्को कुरा गर्ने हो भने anatomical similarities becomes more and more complex progressively as one proceeds from lower animal to higher animal हैन। अब सिमिल्यारिटिजहरू त धेरै छन् हैन, त्यसै गरी कम्प्लेक्स प्रोग्रेसनहरू त भइरहेको छ एउटा प्रोसिडबाट हैन, एउटा लोयर एनिमल टाइपबाट अर्को हायर एनिमलमा चाहिँ कन्टिन्युसली र सँगसँगै स्लोली कन्टिन्युसली र एकदम त्यो हुँदा त अब एकदम लङ इयर्समा त एकदम कम्प्लेक्स फर्ममा आइसकेको छ हो, त्यस्तो कुरा भन्न खोजेको हो है। त्यसै गरी अल भेराइटिज अफ एनिमल ह्याभ इनहेरिटेड द एनाटोमिकल स्ट्रक्चर फ्रम अ कमन एन्सेस्टर होइन। सबै एनिमलमा चाहिँ जस्तै कि हाम्रो पास्ट लाइफबाटै आएको चाहिँ सिमिल्यारिटिजहरू चाहिँ देखिने भएको भएर चाहिँ कुनै न कुनै एङ्गलबाट चाहिँ सिमिल्यारिटिज आएको भएर चाहिँ यो चाहिँ कमन एन्सेस्टरबाट आएको हुनसक्ने भन्ने कुरा चाहिँ यसले प्रुभ गर्न सकेको हुन्छ है। जस्तै कि अर्ग्यानहरूको लागि चाहिँ तीनवटा टाइपको छ, जस्तै कि होमोलोगस, एनालोगस र भेस्टियल अर्ग्यान है। यिनीहरू चाहिँ डिफ्रेन्ट एनिमलमा चाहिँ एउटै ग्रुपबाट चाहिँ आएको भन्ने चाहिँ इभिडेन्समा चाहिँ फेभर गर्छ है। जस्तै कि होमोलोगस अर्ग्यानको कुरा गरौँ है, फर्स्टमा एमा होमोलोगस अर्ग्यान। अब होमोलोगस अर्ग्यानको कुरा गर्नु पर्दाखेरि होमोलोगस अर्ग्यान आर द अर्ग्यान विच आर सिमिलर इन ओरिजिन बट डिफ्रेन्ट इन फङ्सन है। ओरिजिनमा चाहिँ तिनीहरूको सिम्पल हुन्छ अरे, तर फङ्सनमा चाहिँ उनीहरू डिफ्रेन्ट हुन्छ अरे है। र यसलाई चाहिँ रिचार्ड ओनले चाहिँ इन्ट्रोड्युस गरेको है टर्म होमोलोजियस भन्ने चाहिँ टर्म चाहिँ रिचार्ड ओनले इन्ट्रोड्युस चाहिँ गरेको हो फर्स्ट टाइम है। अब एक्जाम्पलको लागि लिनु पर्दाखेरि जस्तै कि फोर लिम्स अफ व्हेल है, जस्तै कि तपाईँहरूले बुकमा यसको फिगर पनि होला है। जस्तै कि फोर लिम्स अफ व्हेल होइन, ब्याटको विङ्सहरू होइन, बर्डको विङ्सहरू होइन, हर्स, त्यसै गरी म्यान होइन। त्यसै गरी फोर लिम्स अफ व्हेल चाहिँ के हुन्छ मोडिफाइड फर के को लागि, स्विमिङको लागि होइन। अनि त्यसपछि ब्याट बर्डहरूको लागि के को लागि, फ्लाइ गर्नको लागि होइन। त्यसरी हर्सको लागि चाहिँ दौडिनको लागि छ भने, फ्रकको लागि चाहिँ लिपिङ, त्यसै गरी फर्मलिन्सको लागि होइन। त्यसै गरी मान्छेको लागि चाहिँ के हो ग्रास्पिङको लागि हो। यस्तो खालको चाहिँ प्रोभिजनले गर्दाखेरि चाहिँ यस्तो तरिकाले चाहिँ यो यसरी डेभलप भयो होइन। म्यानमा यसरी डेभलप हुन गयो होइन। जस्तै कि मान्छेहरूमा हात यसरी डेभलप भयो होइन, हात डेभलप हुँदै गयो। घोडाहरूमा चाहिँ यसरी कुद्न सक्ने, घोडा त्यसको कुद्न सक्ने क्षमता हाई भयो होइन। ब्याट र बर्डहरूले फ्लाइ गर्न उड्न सक्ने क्यापेसिटी बनायो। घोडाले गुड्न मैले घोडा हर्स पनि उड्न भने क्या हो है, सरी है, त्यसो भने हर्सलाई चाहिँ एकदम छिटो हिँड्न सक्ने क्यापेबिलिटी बनायो है हो। यस्तो खालको जस्तै व्हेलहरूको एउटा यस्तो फ्लिपर गर्नको लागि होइन, अलिकति त्यो चल्नको लागि मुभमेन्ट्सको लागि होइन, स्विमिङको लागि प्रपोज बन्यो हो। यस्तो खालको चाहिँ इभिडेन्स चाहिँ दिएको छ होमोलोगस अर्ग्यानले चाहिँ है।
ओके, अब दस द फङ्सन अफ फोर लिम्स इन दिस एनिमल आर इन्टायरली डिफ्रेन्ट। हुन त यसको सबैको फङ्सन चाहिँ एकदमै फरक छ है, बट दिज आर कन्स्ट्रक्टेड अन सेम पेन्टाडिकल्ली प्याटर्न है। तर यिनीहरूको डेभलपमेन्ट, यिनीहरूको जस्तै कि हड्डीहरूको स्ट्रक्चर हेर्दाखेरि चाहिँ प्याटर्न चाहिँ उस्तै उस्तै देखिन्छ है। जस्तै कि बोनहरूको प्याटर्न चाहिँ एकदम सिमिलर देखिन्छ भन्न खोजेको है। त्यसै गरी मसल्स, हार्ट, नर्भ्स, ब्लड भेसल यिनीहरू पनि सेम तरिकाले नै चाहिँ त्यही प्याटर्नमै चाहिँ एरेन्ज भएको छ अरे क्या। हार्टहरू पनि, नर्भ्सहरू होइन, ब्लड भेसलहरू होइन, र त्यसै गरी मसल्सहरू यो पनि सेम प्याटर्नमै बनेको छ भनेर होमोलोगस अर्ग्यानमा चाहिँ यो थ्योरीको कुरा गरिएको छ है। अब हामी कुरा गरौँ कन्क्लुजनको है। अब होमोलोगस अर्ग्यान सजेस्ट द्याट द अर्ग्यानिजम माइट बी इभल्भ फ्रम द सिमिलर एयर कमन एन्सेस्टर। भन्नुको अर्थ कि यसको कन्क्लुजन के हो भन्दाखेरि होमोलोगस अर्ग्यानको स्ट्रक्चर हेर्दाखेरि, होमोलोगस अर्ग्यानको पार्टहरू हेर्दाखेरि चाहिँ यिनीहरूको अब फङ्सन फरक भए पनि यिनीहरूको स्ट्रक्चर होइन सबै कुराहरू चाहिँ सेम भएको कारणले चाहिँ यो चाहिँ एउटै एन्सेस्टरबाट आएको हो भन्न चाहिँ सकिन्छ क्या। जस्तै कि डाइभर्जेन्ट इभोल्युसन भएको हो भन्न सकिन्छ क्या। जस्तै कि एडप्टेसन अनुसार चाहिँ रेडिएट गरेको अथवा एडप्टेसन अनुसार नै उनीहरूले चाहिँ आफ्नो, जस्तै कि मान्छेको लागि हात चाहियो होइन, घोडाको लागि त्यो एकदम पावरफुल खुट्टा चाहियो, ब्याटहरू बर्डहरूको लागि उड्न सक्ने क्यापेसिटी चाहियो हो, त्यो अनुसार चाहिँ उनीहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ यो चाहिँ डाइभर्स भयो के अरे, डाइभर्स हुँदै आएको हो भन्ने कुराको इभोल्युसनको चाहिँ प्रुफ दिन खोज्छ यो होमोलोगस अर्ग्यानले है। अब हामी कुरा गरौँ बीमा एनालोगस अर्ग्यानको कुरा गरौँ। एनालोगस अर्ग्यान, ओके। अब एनालोगस अर्ग्यान चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ फङ्सन चाहिँ सिमिलर छ तर ओरिजिन चाहिँ फरक छ भन्ने कुरा है। अघि नै चाहिँ के भएको थियो होमोलोगस अर्ग्यानमा भन्दाखेरि फङ्सन चाहिँ डिफ्रेन्ट छ तर यिनीहरूको चाहिँ ओरिजिन चाहिँ सेम हो भन्ने कुरा गरेको थियो होमोलोगसले। अब एनालोगसमा चाहिँ अलिकति फरक भयो है, अर्ग्यान सिमिलर थियो त्यसमा डिफ्रेन्ट फङ्सन भयो होमोलोगस अर्ग्यानमा भने एनालोगसमा चाहिँ अर्ग्यान सिमिलर हुने भयो, फङ्सन चाहिँ डिफ्रेन्ट हुने भयो है। अब यस्तो अर्ग्यान्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिमिलर एपेरेन्स अथवा पर्फर्म होइन, अनिखेरि सेम फङ्सन होइन, तर तिनीहरूको डेभलप हुन्छ नि होइन एकदम फरक छ, एकदम फरक खालको ग्रुपबाट आएको होइन, डिफ्रेन्ट स्ट्रक्चरबाट आएको देखिन्छ क्या। जस्तै कि एक्जाम्पलको लागि विङ्स अफ बटरफ्लाई, बर्ड एन्ड ब्याट, द विङ्स अफ दिस एनिमल पर्फर्म्स द सेम फङ्सन है। तिनीहरूको फङ्सन त सेम हो नि त होइन, विङ के अरे पखेटा हो सबैको, बटरफ्लाईको नि विङ्स सेम हो होइन, भने बटरफ्लाईको विङ्स सेम हो भने सँगसँगै के अरे बर्डहरूको नि विङ्स त्यही हो, ब्याटहरूको नि विङ्स त्यही हो। अब उनीहरूको काम त सेम भयो होइन, सिमिलर फङ्सन भयो, तर यिनीहरूको ओरिजिन चाहिँ अलिकति फरक हो कि फङ्सन चाहिँ अलिकति सिमिलरै, अर्ग्यान सिमिलरै भए पनि ओरिजिन चाहिँ अलिकति फरक हो कि भन्ने पनि कुरा गर्छ है। जस्तै कि द विङ्स अफ दिस एनिमल्स पर्फर्म्स द सेम फङ्सन अफ एसिस्टिङ इन फाइट बट डिफ्रेन्ट कन्सिडरेबली इन देयर स्ट्रक्चरमा तिनीहरूको फरक छ है। ओके, द विङ्स अफ एन इन्सेक्ट इज प्योरली मेम्बरियस है विदाउट स्केलेटन सपोर्ट है। अब इन्सेक्टको केसमा के छ एकदम स्केलेटनहरूको सपोर्ट बिना नै एकदम मेम्बरियस छ नि त प्योरली होइन। त्यसै गरी बर्डमा चाहिँ के छ भन्दाखेरि बर्डमा चाहिँ फिदरहरू एट्याच छ, बोन्सहरू छ, आर्म्सहरू छ होइन, यस्तो खालको कुराहरू छ नि। त्यस्तै गरी ब्याटको कुरा गर्नु पर्दाखेरि विङ्सहरू कस्तो छ, फोल्डेड स्किनको छ होइन, अब पुरै बोन्सले एट्याच भएको आर्म्सहरू छ है। त्यस्तो कुराहरू चाहिँ एनालोगस अर्ग्यानले चाहिँ कुरा गरेको है। र यसको कन्क्लुजन के हो भन्दाखेरि चाहिँ होइन, कन्क्लुजन भनेको चाहिँ यो हो कि द एनालोगस अर्ग्यान सजेस्ट द्याट द अर्ग्यानिजम माइट बी इभोल्युटेड फ्रम डिसिमिलर एन्सेस्टर्स होइन, डिसिमिलर एन्सेस्टर्सबाटै आएको हो भन्ने कुरा चाहिँ गर्छ, बट इट्स हो कन्भर्जेन्ट इभोल्युसन है, कन्भर्जेन्ट इभोल्युसन भएको हो भन्ने कुरा चाहिँ गर्छ है। र एक्जामको पर्सपेक्टिभबाट कुरा गर्नु पर्दाखेरि डिफ्रेन्स बिट्विन चाहिँ यो हामीले होमोलोगस अर्ग्यान र एनालोगस अर्ग्यानको चाहिँ जान्नु पर्दछ है। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन आउँछ है। डिफ्रेन्स बिट्विन के अरे होमोलोगस अर्ग्यान र
लोगस अर्ग्यानको चाहिँ डिफ्रेन्स बिट्विन सोध्न सक्छ है। अब होमोलोगस अर्ग्यान भनेको के छ भन्दाखेरि मैले रिपिटै धेरैचोटि गरिसकेँ। इट इज सिमिलर इन ओरिजिन बट डिफ्रेन्ट इन फङ्सन है। के को केसमा? हाम्रो होमोको केसमा है, होमोलोगसको केसमा। त्यसै गरी एनालोगसको केसमा कुरा गर्नु पर्दाखेरि चाहिँ इट इज सिमिलर इन फङ्सन बट डिफ्रेन्ट इन ओरिजिन भन्ने चाहिँ हामीले फर्स्ट डिफ्रेन्स बिट्विन लेख्न सक्छौँ है। अब सेकेन्डमा रहेको छ एक्जाम्पलको कुरा गरौँ। अब एक्जाम्पल लाइक 4 लिम्स अफ व्हेल होइन, व्हेल, ब्याट, बर्ड होइन, हर्स, म्यानको रूपमा एक्जाम्पल लेख्न सक्यौँ हामीले होइन। त्यसै गरी अर्को एक्जाम्पल हामीले लेख्न सक्यौँ, एक्जाम्पल्स आर विङ्स अफ बटरफ्लाई होइन, बर्ड एन्ड ब्याट। अब फरक छ नि त होइन, बटरफ्लाईलाई हेर्दा, ब्याटलाई हेर्दा, बर्डलाई हेर्दा त्यो तिनवटा फरक छ नि त, हो त्यस्तो कुराहरू है। अनि होमोलोगस अर्ग्यानले के गर्छ भन्दाखेरि सजेस्ट द अर्ग्यान माइट बी इभल्भ फ्रम सिमिलर अर कमन एन्सिस्टर भन्ने कुरा गर्छ। हाम्रै अन्डरस्ट्यान्डिङकै कुरा लेख्ने हो क्या होइन, डिफ्रेन्स बिट्विन भन्दैमा घोक्दै गरेको कुराहरू लेख्ने होइन क्या, जे बुझ्दै आएको कुराहरू हुन्छ नि त्यही कुरालाई सट्ट लेख्थ्यौँ है। त्यसपछि एनालोगस अर्ग्यानले के सजेस्ट गर्छ भन्दाखेरि द्याट द अर्ग्यानिजम माइट बी इभोल्युटेड फ्रम डिसिमिलर एन्सिस्टर भन्ने कुरा गऱ्यौँ है। अब होमोलोगस अर्ग्यान के हो? डाइभर्जेन्ट इभोल्युसन सो गर्छ भने एनालोगस अर्ग्यानले कन्भर्जेन्ट इभोल्युसनलाई सपोर्ट गर्छ है। र ओके, हामीले आजको भिडियोलाई चाहिँ यति नै पढौँ है। र अब चाहिँ हामी नेक्स्ट भिडियोमा थर्ड पार्टको कुरा गर्नेछौँ। भेस्टिगियल अर्ग्यानको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्ने नै छौँ होइन। र तपाईँहरूलाई आजसम्म पढेको कुरामा कुनै डाउट कन्फ्युजन छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोस्, कल गर्नुहोस् है। र स्पेसल भिडियो चाहिएको छ भने पनि हामीलाई भन्नुहोस्, फोन गरेर भन्नुहोस् है। हामी त्यही अनुसार भिडियो क्रिएट गरिदिन्छौँ, तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ है। पढ्न चाहिँ एकदम नछोडौँ होइन, कन्टिन्युस लर्न गर्दै जाउँ होइन। हाम्रो च्यानलबाट अरू भिडियोहरू पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले होइन। कुनै पनि भिडियोमा कन्फ्युजन छ भने प्लिज भन्नुहोस् है। र तपाईँहरूलाई फिडब्याक पनि दिनुहोस्, साथीहरूमालाई सेयर गर्नुहोस् है। पढ्न सकिन्छ सबैजनाले, हामी सबैलाई सेयर गरौँ। र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा चाहन्छु। ल गाइस, सी यू।